हेलो वेलकम टु माई भ्लग। सुरेन्द्र राई भोजपुरमा स्वागत छ र फेरि पनि तपाईहरुको सामु एउटा फेरि नयाँ भिडियो लिएर आइसकेको छु। सबैजनालाई सेवा नमस्ते। सबैजना आराम कुशल हुनुहुन्छ होला र म पनि त ठिकै छु। र आज चाहिँ निम्ता खान जानु छ। अब त्यस्तै भिडियोहरु आउँछ, सो हेर्दै गर्नु होला साथीहरु। सावामा पर निकै टाढा, यहाँदेखि उतापट्टि जानुपर्छ सावा भनेको चाहिँ। म चाहिँ यहाँबाट हिँड्दै छु। के कसो हुन्छ हेर्दै गर्नु होला है त। सावा भनेको गाउँ चाहिँ यो है गाइजहरु। अब पुग्नु पनि लाग्यो। माथि सिरान घरमा काट्दो घर चाहिँ यो घर हो है। अलि झिलिमिली छ नि मान्छेको चलपल। यहाँ अहिले फाइनली गाइस म चाहिँ अहिले बाइकबाट झरिसकेको छु। यहाँसम्म चाहिँ बाइकबाट आएको। यहाँबाट चाहिँ हिँड्दै निस्किनु पर्छ माथि सिरान घर। फेरि माथि टप हो नि त सिरान घरमा। कहिले पुगेर यार, केटाहरू पर्खिँदा नि आएन। अब एक्लैले ट्याङले यहाँ भने अस्ति बिहा भएको थिएछ गाइज है त। सुमन मामाको घर यो चाहिँ। यो कालाले मारिहाल्यो नि यार। अझै त्यत्रो माथि छ, कहिले पुग्नु। यस्तो उकालो ठाडो छ यार। आम्मा सिरी नै सिरी बाटो रहेछ। उकालो बाटो। यहाँ चाहिँ मूर्ति पनि छ। ए मूर्ति चाहिँ बल्ल आइपुग्यो साथीहरु। शुभ गुनिङ चोली शिखा राई बेलना राई स्वागतम। तल भातेर छ साथीहरु। साथीहरु अर्जुन कुमार देउसली हो। म दिन्छु ल। यो चेन त बिग्री गएको रहेछ। धेर भयो के हो दिन्छु म। यहाँ यो दिउँ भनेको फेरि कान्छालाई अलिक गर्नु अप्ठ्यारो हुन्छ कति हो भिडियो त नखिच्न यस्तो। नमस्ते हेलो नमस्ते। ठिक गर्छ है। वंशको भिडियोमा म आएको छु। यो चाहिँ पाङखाङको सबैभन्दा बोका है गाइजहरु। बुद्धिजीवी सबैभन्दा हेर्दाखेरि नै कस्तो छ त त्यहाँ पाराले। ए हजुर मामा नमस्कार है। हुन्छ दाजु हो। हामी त हिन्देशले खोला तार्नु चाहिँ मैले पाङखाङको बोकाहरू है। ठिक छ तल रहेछ हौ। आज चाहिँ पाङखाङ त भर्खर आउँदैछ है गाइजहरु। भाइ के ए मामा भन्दा मामा सन्चै हुनुहुन्छ? मामा सन्चै हुनुहुन्छ? कक्षा 4 मा मैले तँलाई पुवा चिनिदिएको नि त। खतरा रोइन्जेल ओ छ फेरि के छ एकटा कस्तो हेन्डसम न हेन्डसम भएर यार।
बस्नु चाहिँ कहाँ हौ केटाहरू चाहिँ खालि राति हो यो केटा चाहिँ खालि धेर खान्छ र मजाले देख्छ अरूले देख्छ भनेर राति खालि जान्छ केटाहरू नि राति थोरै लाउनु नि के को मासु अरे गाइज 4 खुट्टे हो कस्तो हेन्सम देखेको मेरो फोनले यार आमा कस्तो पाउने ओइ आमा धुमधिम हो अब चाहिँ बजाउने बाइक ल्याएको कि गाइजहरू माम खान थाल्यो है खानु त आएको हो खाने हो नि त आँखा देखेन अरे खानु त आएको उसको मुखमा छिर्दै छैन अरे खानु त अब खाने हो नि होइन अलिक बत्ती चाहिँ भएन सकेर अहिले यतिको उजेलो हुनुपर्छ के खाना जुने उजेलोमा त लास्टै गर्छ त मान्छेले केटा हो र बक्सी मारे मात्रै भा खोर्सानी खोर्सानी भन्छ साला अचार चाहिँ लाउँदैन मुख कि भएर अहिले के फुट्छ